हेरिरहनु जस्तो यार यार के गरियो भने नमस्कार अहिले म नगाउँको कलियाबर मा रहेको हडहडी झरना भएतिर जाँदैछु यसै त यो विश्वनाचालीबाट नगाउँको डिस्टेन्स लगभग 106 किलोमिटर पर्छ र गुवाहाटीबाट नगाउँको डिस्टेन्स 123 किलोमिटर छ अनि नगाउँ टाउनदेखि हडहडी झरना पुग्न लगभग 36 किलोमिटर लाग्छ म यहाँ नगाउँ मिच्छा आएको यहाँ मेरा बुढा मामली छन् र बुढा मामलीको यहाँ मामाको छोराको बिहेको रिसेप्सन छ र त्यसैले आज 24 अप्रिल आइतबार छुट्टीको दिन म आमा पिता र काकालाई लिएर यो रिसेप्सनमा आएको हुँ र अब रिसेप्सनमा जम्मै आफन्तसँग भेट भएपछि मामाको छोरो र म त्यो झरना हेर्न जाँदैछु र यो जाँदाखेरि यो नगाउँ सामग्री ओदमारी कठालगुरी अनि लुङसुङ चिया बगान हुँदै जानु पर्दो रहेछ जाँदाखेरि देखियो यी हेर्नुहोस् यी भित्री बाटाहरू भने त्यति राम्रा छैनन् यो हडहडी झरना नगाउँ जिल्लाको कलियाबर सर्कलमा पर्छ झरनाको छेउमा भने लुङसुङ चिया बगान नै पर्छ जाँदाखेरि हजुरलाई बाटाघाटा र यो चिया बगानको दृश्य देखाउँदै झरना भए ठाउँसम्म पुर्याउने छु र अन्तसम्म हेरिरहनु होला र यो कार्बी जुन चाहिँ पहाड हो त्यो पहाडको माथि झरना छ र ठाउँ अलिकति सुनसान छ बगान चिया बगान र पहाड र त्यहाँ मानिसहरूको बसोबासो छैन र त्यसैले अलिकति सावधानीपूर्वक नै जानुपर्ने हुन्छ त्यसैले हामीसँग त्यहाँको स्थानीय मान्छे एकजना पनि हामीले लिएरै गएका छौँ र यी देखाउँदैछु हजुरलाई यो हाम्रो यात्रामा देखा परेका विभिन्न दृश्यहरू र हेर्नु होला दिव्य हडहडी झरना त्यहाँ पुगेपछि म देखाउनेछु र हजुरहरू अन्तसम्म हेरिरहनु होला त्यहाँ जाँदैछ त्यसको यो बाटो देखाउँदैछु यो साउन्ड त यहीँदेखि नै सुनिराखेको छ झरनाको सुन्दर बगान हेर्दाखेरि छ बगानको बिचबाट जानुपर्ने रहेछ यो बगानको बिचबिच र यहाँ मान्छेहरू पनि छन् आएका हेर्नुहोस् जाँदैछन् लुङसुङ चिया बगान लुङसुङ चिया बगान पार भएपछि हडहडी वाटरफल आउँछ इस तलको प्लेस यो तलको प्लेस उपटु यस
ऊपर न तीन जन यहाँ भोले बाबा को मंदिर है यसरी माथि चढ्नुपर्छ एकदम यसरी माथि चढ्नुपर्छ होइन है एकदम माथि छ पहाडमाथि यस्तो बाटो छ मसँग यहाँ नगाउँ मिच्छाको भाइ छ त्यसपछि उसको साथी एउटा आएछ पिएनआरडीमा जागिर गर्ने र अर्को एकजना यहीँ के स्थानीय उहाँले हामीलाई देखाउन लानुहुँदैछ हो चारजना भएर जाँदैछौँ यसरी सानो यस्तो छ यस्तो छ बाटो स्टेप पनि यहाँ पाहाडको यो माटाकै कस्तो छ बाटो यस्तामा यो जाँदैछ यो झर्ना हेर्ने जुन चाहिँ ताडना हो इच्छा हो त्यसैले होला यस्तो गर्मीमा पनि पाहाडमा चाहिँ चढिँदैछ माथि आइसक्यौँ यो माथिबाट तलको दृश्य हेर्नुहोस् है तलको दृश्य यसरी यसरी हेर्नुहोस् कस्तो दिव्य ठाउँ छ यो एकदम पहाड जङ्गलको बिचमा यो प्राकृतिक जुन चाहिँ झरना हो त्यो म देखाउँदैछु यहाँ हेर्नुहोस् देख्नुभयो म तल जाँदैछु अझै यहाँ सिडी छ ढुङ्गाको एकदम बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यसरी एकदम यसरी बिस्तारै जानुपर्छ यो कस्तो छ यहाँ नै कसरी जानुपर्ने हुन्छ अब यसलाई बिस्तारै बसेर यसरी जानुपर्ने हुन्छ यसरी जानुपर्ने हुन्छ त्यसपछि बढिया जग्गा हो ओहो नहয় মই বিশ্বনাথালি হয় আপুনি ইয়াৰে নেকি ইয়াৰে ন ইয়াৰে यहाँ कस्तो यो टु एरिया यो एकदम मैले हेरिरहनु जस्तो हेर्नु हेर्नु के भयो भने यतालाको यो यहाँनिर यस्तो डाउन के सुन्दर छ के सुन्दर दृश्य छ म एकदम यो यसरी जाने प्रयास गर्दैछु एकदम यो यो एकदम झर्नाको पानी यसको बगेर आएछ यहाँ एकदम ढुङ्गै ढुङ्गा एकदम ढुङ्गै ढुङ्गा छ हेर्नुहोस् त्यति आच यति ढुङ्गा छ नि हेर्नुहोस् यहाँ हेर्नुहोस् यतापट्टि यहाँ हेर्नुहोस् कस्तो दिव्य एकदम वहाँ
लास्ट सम्ममा हेर्नुस् माछा मर्नेहरु पनि छन् माछा मरिरहेको छ नि झर्नाको पानी र यताबाट यो पानी यसरी आएको छ हुडुडी यसरी आएको छ वहाँ एकदम माथि माथि हेर्नुस् त माथिबाट आएको छ सुन्दर जुन चाहिँ झर्ना हो आउनु पर्ने खालको हेर्नु पर्ने खालको यो झर्ना रहेको छ र हजुरलाई मौका मिल्यो भने अवश्य आउन सक्नुहुनेछ यहाँ फोटो खिच्ने भाइ र साथीमा फोटो खिचिरहेछन् र यस्तो खालको एउटा दिव्य ठाउँ आएर कसलाई पो आफ्नो तस्विर क्यामेरामा उतार्न मन लाग्दैन सबैलाई नै लाग्दछ र म पनि केही फोटो खिच्ने तयारीमा छु किमान मानुह यहाँ सधैँ यहाँ সদায় সদায় ইয়াতে পনেরো বিশ জন তো আহিয়ে থাকে ডেইলি ইমান সুন্দর জায়গা আছে বলে মানুষ লোক না জানে নাকি জানে জানে বহুত মানে বহুত দূর দূর মানুষ আহে পিকনিক খাবলো আহে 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 ইয়ার এই এটা ওয়াটারফলর বাহিরে আর ইয়াত কি আছে ইয়াতে সেইটোৱে আৰু এই কিছুমানে ফেক্টৰী চাই চাহ ফেক্টৰীটো কিছুমানে সেইটোত চাই আমাৰ ইয়াৰ মানুহ গা পা ধুই খালি এইখিনি জেগাটো কিয় আমি প্ৰথমৰ পৰা যে আপোনালোকক কৈছোঁ যে তালৈকে যাব নালাগে চেলফি উঠে যদি অকণ আঁতৰত উঠিব পানী বেছি আছে ওচৰত যাব নালাগে বুলি কৈছোঁ যাব নালাগে সেইকাৰণে মই আহিছোঁ আপোনালোকৰ লগত দুটাৰ লগত চিলিপ চিলিপ হ'ব পাৰে ঠিক কথা সেইকাৰণে ময়ো যোৱা নাই ময়ো যোৱা নাই ইমান নেকি নিউজত পাইছে নেকি যোৱা দেওবাৰে ঘটনা এটা হৈছিলে ইয়াৰে নেকি অঁ ইয়াতে কি হৈছিলে এনে চেলফি উঠাব গৈছিলে চেলফি উঠি থাকোঁতে মানে ভৰি চিলিপ খাই মানে পৰিলে এটা অহ মৰি গ'ল নেকি মৰিলে বুলি কৈছোঁ হয় নেকি ৰিক্সি আছে অলপ ডেঞ্জাৰ চব একদম সঁচা কথা চহী কৰো একো হোৱা নাই ইয়াৰ মানুহ মানে এটা अस्ति यहाँ भर्खरै यहाँको हेर्न आएको मान्छे यहाँ सेल्फी उठ्ने भएर मरेछ त्यो ठाउँ जुन चाहिँ म देखाउँदैछु नि त्यो दह रहेछ त्यसैले त्यहाँ जान मना छ र केटाकेटी लिएर आउँदाखेरि अलिकति सतर्क हुनुपर्ने रहेछ र ढुङ्गा जुन चाहिँ चिप्ला छन् आइजा टाढादेखि मान्छे आउँछन् भन्दाखेरि कुरा उहाँ गइराख्नु भएको छ र त्यो ढुङ्गोमा जुन चाहिँ चिप्लो हुन्छ लेउ लागेको हुन्छ त्यो जुत्तामा चिप्लेर लड्ने र त्यो सम्भावना हुन्छ र त्यसैले यहाँ अलिकति त्यसैले उहाँ पनि हामीसँगै आउनुभएको कुरा गर्नुभयो एकदम सुन्दर ठाउँ के बढे पनि हो मजा यो पहाडबाट आयो भने चाहिँ यो पानी हो यो बाह्र मास सुक्दैन बाह्र मासै हुन्छ अरे यो जुन चाहिँ पाइप हो यो गाउँको मान्छेले पाइप लगाएका छन् तर पानी आउने ठाउँ त्यो थियो त्यति थियो गाउँका मान्छेले लगाएका रहेछन् र यो बाह्र मासै आउँदो रहेछ यसरी पानी र यो के वाटरफल छ त्यसकै छेउमै रहेछ यो पहाडबाट आएको र यो पनि यहाँकै स्थानीय एकजना दाजुले जाउँ न त पनि तपाईँहरूले हेर्नुहोस् भन्दाखेरि हामी आएका हौँ कति हेर्नुहोस् यो किनेको बोतलको पानी फिल्टर गरेको पानी हुन्छ कहीँ गुणा राम्रो पानी छैन मैले खाएर खाइराख्ने जस्तो र यहाँका स्थानीय मान्छेहरू यी ढुङ्गाहरूमा हुन्छन् देख्नुहुँदैछ नि यहाँ दाउधार लगाएर जङ्गलतिर दाउराहरू खोज्न जाँदो रहेछ सुन्दर यो पनि मैले यही ब्लगमा हजुरलाई देखाएँ र आज तपाईँहरूलाई वाटरफल यो
को नजारा देखाए पहाड़ को नजारा देखाए साथ ही सीन एउटा पनि देखाए यो पनि सीन झरना नै हो पहाड़बाट आएको र आजको ब्लग म यति नै सक्न चाहन्छु र यसपछि नै म अब घरतिर जाने छु के कस्तो लाग्यो कृपया प्रतिक्रिया अवश्य दिनुहोला पानी भने बहुतै राम्रो छ धन्यवाद